बिना मगर नयाँ सरकारको मन्त्री बने लगतै उनले आगामी दशैंभित्र मेलम्चीको पानी काठमाडौँका जनतालाई खुवाउने उद्घोष गरिन्। त्यति मात्रै होइन, मेलम्चीको अन्तिम सुरुङको ब्रेक थ्रुमा समेत सक्रिय सहभागिता जनाइन्। काठमाडौँवासीलाई दशैं अगावै पानी खान पाइन्छ कि भन्ने आशा जाग्यो। त्यसो त बिना मगर खानेपानी मन्त्री भएकै कारण मेलम्चीको पानी छिटो काठमाडौँमा आउने कुनै कारण देखिँदैन। वर्षौंदेखिको योजना र पछिल्लो समयको कामको गतिका कारण पानी आउँछ कि त भन्ने आशा आम जनमानसमा पलाएको थियो। बरु बिना मगर मन्त्री भएपछि परियोजनाले लापरवाही गर्न थालेकाले तोकिएको समयमा खानेपानी काठमाडौँमा आउने सम्भावना कमजोर बन्दै गएको छ। सरकार र ठेकेदार कम्पनीबीच विवाद बढेसँगै दशैं अघि काठमाडौँमा मेलम्चीको पानी आउन सक्ने सम्भावना घटेको स्रोतहरूको भनाइ छ। सम्झौतामा उल्लेख गरिएभन्दा बढी काम गरेको भन्दै ठेकेदार कम्पनीले 1.5 अर्ब रुपियाँभन्दा बढी थप रकम दावी गरेपछि दुवै पक्षबीच विवाद बढेको छ। सोही कारणले पछिल्लो समय झण्डै 1 महिनाभन्दा लामो समयदेखि आयोजनाको काम समेत प्रभावित भएको छ। मेलम्ची खानेपानी आयोजनाको मुख्य भाग रिभरमा भन्ने स्थानमा सम्झौता गरिएभन्दा बढी माटो खन्नु परेपछि ठेक्काको जिम्मा लिएको इटालियन ठेकेदार कम्पनी सिएमसीले सम्झौतामा उल्लेख गरिएभन्दा बढी रकम दावी गरेको थियो। मेलम्ची विकास समितिले भने उक्त कामलाई इन्जिनियरको हिसाब अनुसार 28 करोड रुपियाँ मात्रै थपिदिएपछि ठेकेदार कम्पनी आश्वस्त नहुँदा काम प्रभावित भएको छ। विवाद सल्टाउन भन्दै डिस्प्युट बोर्डमा पुगेको उक्त विषयको अन्तिम फैसला आगामी बुधबार हुने अपेक्षा गरिएको छ। आयोजना अनुसार हेडबक्स खन्दा सम्झौतामा 32,000 घनमिटर थियो। पछि डाँडा नै काट्नुपर्दा 1,00,000 घनमिटर माटो खन्नु पर्यो। त्यसका लागि ठेकेदार कम्पनीले 1.5 अर्ब बढी मागेको थियो। त्यसमा आयोजनाले 28 करोड रकम कम गरेको थियो। त्यसमा कम्पनी अल्मलिएको छ र जसका कारण काम प्रभावित भएको छ। यता खानेपानी मन्त्रालयले भने रकम विवादबारे जस्तो निर्णय भए पनि त्यसले काम भने प्रभावित हुन नहुने बताउँदै आएको छ। सरकारले ठेकेदार कम्पनी सिएमसीको इटाली स्थित उच्च व्यवस्थापनलाई पत्र लेखेरै निर्धारित समयमै काम पूरा गर्न निर्देशन दिएको जनाएको छ। खानेपानी मन्त्रालयले सो आयोजनाको 90% काम भइसकेको जनाएको छ। 2 दशकदेखि चर्चामा रहेको मेलम्ची खानेपानीको निर्माण आयोजना पटक पटक रोकिँदै आए पनि 2 महिना अघि सुरुङ खन्ने काम पूरा भएसँगै काठमाडौँवासीमा आशा पलाएको थियो। सो खानेपानीका लागि काठमाडौँमा 2 वर्षदेखि पाइप बिछ्याउने काम भइरहेको छ। पाइपको काम अझै सकिएको छैन, जसका कारण काठमाडौँको प्रदूषण झनै बढेको छ। वर्षामा हिलो र हिउँदमा धुलो हुने मुख्य कारणका रूपमा अहिले मेलम्चीको पाइप बिछ्याउने काम पनि हो। पानीको आशामा चुपचाप धुलो खान बाध्य भएका काठमाडौँवासीले अझै कति वर्ष मेलम्चीको पर्खाई गर्नुपर्ने हो त्यो अझै थाहा छैन।